नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले अध्यक्ष ओलीद्वारा नेपाल र राहुलपछि नेताहरू घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि निलम्बन। नेपाल समूहद्वारा समानान्तर कमिटी घोषणा अभियान तीव्र। सर्वोच्चद्वारा एमाले र माओवादी बेउताउने फैसला सदर। नेकपा माओवादी केन्द्रले अझै गरिन सरकारलाई दिएको समर्थन फिर्ता। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्नेमा मतभेद। कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु हुन सक्ने भन्दै बेलैमा सतर्क रहन जनस्वास्थ्यविदहरूको चेतावनी। उच्च जोखिम भएका स्थानमा शिक्षण संस्था बन्द गर्न सुझाव। मेलम्ची खानेपानी आयोजनाको विधिवत उद्घाटन भोलि हुँदै। काठमाडौँ उपत्यकामा 17 करोड लिटर पानी थपिएपछि अहिलेको धलले धान्न नसक्ने। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको ठेक्का रद्द गर्न सार्वजनिक लेखा समितिको निर्देशन। खरिद ऐन अनुसार पारदर्शी प्रक्रियामा सञ्चालन नभएको निष्कर्ष। अमेरिकाको क्यालिफोर्नियामा भएको गोलीकाण्डमा परि एक बालक सहित 4 जनाको मृत्यु। अभियुक्त नियन्त्रणमा आइसकेकाले अब कुनै जोखिम नरहेको प्रहरीको आश्वासन। र एसियाली ओसिएनिया जुडो च्याम्पियनसिपका लागि 4 खेलाडी सहित 7 सदस्यीय नेपाली टोली भोलि किर्गिस्तान जाने। 31 राष्ट्रका 123 पुरुष र 95 महिला सहभागी हुने। अब समाचार विस्तारमा। नेकपा एमालेले नेताहरू घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई निलम्बन गरेको छ। स्पष्टीकरणको जवाफ चित्तबुझ्दो नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले भुसाल र पाण्डेलाई 6 महिना निलम्बन गर्नुभएको हो। बिहिबार निलम्बन गरिएको भनी पठाएको पत्रमा ओलीले पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई क्षत पार्ने गरी निरन्तर अवैधानिक गुट फेला गर्ने र त्यसलाई निरन्तरता दिने स्वीकारोक्ति सहित अहंकार र आत्मकेन्द्रित कुराहरू स्पष्टीकरणमा लेखेको आरोप लगाउनु भएको छ। स्पष्टीकरणमा सोधिए अनुसार आफ्नो भूल त्रुटि स्वीकार नगरेको, कुनै आत्मसमीक्षा नगरेको, आत्मआलोचना गर्ने प्रवृत्ति नदेखिएको, अहंकार र स्वार्थी प्रवृत्ति प्रष्ट रूपमा देखिएको पनि उल्लेख गरिएको छ। भुसाल र पाण्डेलाई सचिनका लागि अन्तिम मौका दिएको पनि पत्रमा उल्लेख गरिएको छ। आफ्ना विचार र क्रियाकलापहरू सच्याई पार्टीका पक्षमा आएमा निलम्बन अवधिको विषयमा पनि निलम्बनको अवधि घटाउने निर्णय गर्न सकिने भनिएको छ। यसअघि ओलीले नेता माधव कुमार नेपाल र भीम रावललाई पनि 6 महिनाका लागि निलम्बन गर्नुभएको थियो। गत चैत्र 7 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकले नेताहरू नेपाल, रावल, भुसाल र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयको आधारमा महासचिव ईश्वर पोखरेलले नेताहरूलाई स्पष्टीकरण पत्र पठाउनु भएको थियो। नेता नेपाल र रावलले चैत्र 12 गते र नेता भुसाल र पाण्डेले चैत्र 17 गते स्पष्टीकरण पठाइएको थियो। झलनाथ खनाल, माधव कुमार नेपाल समूहले कास्कीमा नेकपा एमालेको समानान्तर कमिटी घोषणा गरेको छ। बिहिबार कास्की जिल्ला कमिटी घोषणा सभामा नेता नेपालले देशव्यापी संगठन बनाउने अभियानमा अगाडि बढेको बताउनुभयो। उक्त समूहले बिहिबार कास्कीमा 75 सदस्यीय समिति समानान्तर कमिटी गठन गरेको छ। पोखराको न्युरोडमा आयोजित कार्यकर्ता भेलामा नेता नेपालले धनराज आचार्यको नेतृत्वमा कमिटी घोषणा गर्नुभएको हो। कमिटीको सचिवमा होम बहादुर नेपाली रहेका छन्। यसैगरी नेपालले केही समयभित्रै अर्को भेला गरेर पार्टीको पूर्ण कमिटी घोषणा गर्ने बताउनुभयो। पछिल्लो समय पार्टीभित्रको विवादका कारण खनाल नेपाल समूहले विभिन्न भातृ संगठनको समानान्तर कमिटी घोषणा गर्दै आएका छन्। कार्यक्रममा नेता नेपालले जिल्लासँगै प्रदेश र केन्द्रीय निकायहरू पनि बनाउने बताउनुभयो। नेता नेपालले आयोगमा कानूनी विषय भएकाले छुट्टै केन्द्रीय कमिटी भने नबनाउने प्रश्न पार्नुभयो। नेता नेपालले गाउँपालिकाको चुनाव लगायत प्रदेशसभाको सदस्य, राष्ट्रिय सभा र प्रतिनिधि सभाको चुनावको लागि टिकट पनि वितरण गर्ने बताउनुभयो।
उहाँले चुनावमा अरूसँग सिटको तालमेल गरी सबैलाई मिलाएर अगाडि बढ्ने बताउनुभयो। त्यसका लागि मोहन वैद्यदेखि मोहन विक्रम सिंहसम्म सबैसँग कुराकानी भएको नेता नेपालले बताउनुभयो। 8 लाख मध्ये 6 लाख कार्यकर्ता आफूहरूसँग रहेको नेता नेपालको दाबी छ। कार्यक्रममा नेता नेपालले 28 फागुनका निर्णय फिर्ता लिन र 2 जेठ 2075 मा फर्किने हो भने सबै बिर्सिन तयार रहेको बताउनुभयो। केपी शर्मा ओली पनि सुध्रिउन् भन्दै नेपालले प्रधानमन्त्री पद र अध्यक्ष पद जान्छ कि भन्ने चिन्ता ओलीमा भएको बताउनुभयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र ब्युतौनी सर्वोच्च अदालतको फैसला उप पुनरावलोकन नहुने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विघटन गरे नेकपा एमाले र माओवादी केन्द्र ब्युताउने फैसला पुनरावलोकन गर्न दिएको निवेदनलाई सर्वोच्च अदालतले बिहिबार अनुमति नदिने फैसला सुनाएको हो। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर र न्यायाधीशहरू तेजबहादुर केसी, प्रकाश कुमार ढुङ्गानाको इजलासले पुनरावलोकनका लागि अनुमति नदिने फैसला गरेको हो। इजलासले पुनरावलोकन नहुने भनी आदेश गरेपछि अब एमाले र माओवादी नै अस्तित्वमा रहने भएका छन्। दाहालले सर्वोच्च अदालतको गैरकानूनी आदेशले आफूलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष कायम गराएको भनिएको भन्दै तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाकै अध्यक्षको हैसियतमा निवेदन दर्ता गराउनु भएको थियो। दाहालले दर्ता गरेको निवेदनमा विभिन्न 20 वटा आधार र कारण अघि सारेर उक्त फैसला त्रुटिपूर्ण रहेको दावी गरिएको थियो। यसअघि गत फागुन 23 गते ऋषिराम कट्टेलले दिएको रिटमा न्यायाधीश बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नामको दल पहिल्यै दर्ता रहेको र सोही नाममा अर्को पार्टी दर्ता हुन नसक्ने भन्दै नेकपा एमाले र माओवादी केन्द्र अलग अलग हैसियतमा रहने फैसला सुनाएको थियो। उक्त फैसलामा यदि एकीकरण गर्ने भए 15 दिनभित्र नयाँ नाम सहित दर्ता गर्न निर्वाचन आयोगलाई आदेश पनि दिइएको थियो। तर दाहालले फैसला पुनरावलोकनको माग गर्दै मंगलबार सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। अदालतको यो फैसलापछि नेकपा नाम विवादमा सर्वोच्चले 23 फागुनमा गरेको फैसला नै अन्तिम भएको छ। यसैबीच माओवादी केन्द्रका नेताहरूले पुनरावलोकन नगर्ने सर्वोच्चको फैसलाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। प्रवक्ता नारायण काजी श्रेष्ठले अदालतले देशको समग्र परिवर्तन र राजनीतिलाई गलत दिशामा धकेल्न खोजेको भन्दै सबै पक्ष जाग्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले अदालतको निर्णयलाई पहिलेको आदेश झैं राजनीतिक कदमकै निरन्तरताको अर्को कडी भएको श्रेष्ठले जिकिर गर्नु भएको छ। त्यस्तै माओवादी केन्द्रका नेता देव गुरुङले एमाले र माओवादी बेउत्याउने फैसला पुनरावलोकनलाई अनुमति नदिने सर्वोच्च अदालतको फैसला बैठक भएको बताउनु भएको छ। यद्यपि अदालतको फैसला स्वीकार गर्ने गुरुङको भनाइरहेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिनका लागि माओवादी केन्द्रलाई अन्य प्रतिपक्षी दलहरूले दबाब दिइरहेका छन्। तर माओवादीले समर्थन फिर्ताको निर्णय गरेको छैन। आज स्थायी कमिटी सदस्यहरूबीचको अनौपचारिक छलफलले पनि यसबारे टुङ्गो लगाउन सकेन। यद्यपि केही दिनभित्रै समर्थनबारे निर्णय गर्ने दावी गरिएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थनबारे अझै केही दिन निर्णय नगर्ने भएको छ। शनिबार वा आइतबार स्थायी कमिटिको बैठक बसेर निर्णय गर्न लागि हो। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादीका स्थायी कमिटी सदस्यहरूको अनौपचारिक बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले केही दिनमा बोल्ड निर्णय गर्ने जानकारी दिनुभयो। उहाँले परिस्थितिले अझै ठोस आकार नलिएको हुनाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय नगरिएको बताउनुभयो। माओवादीले सरकारलाई समर्थन नगरेको तर औपचारिक निर्णय गर्न मात्रै बाँकी रहेको भन्दै श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफूहरूसँग समर्थन नमागेको तर्क गर्नुभयो। हामी यो संसदको विघटन गरेर देशलाई प्रतिगमनको तिर लैजाने यात्रालाई पुनर्स्थापना पछाडि जो रोकिएको छ त्यसलाई सफल बनाउन चाहन्छौँ। अर्थात् हामी यो संसदलाई पूरा अवधि क्रियाशील बनाउन चाहन्छौँ। यही कारणले मात्रै हामीले औपचारिक रूपमा
लेखेर दिनुको अगाडि सबै राजनीतिक पार्टीहरूसँग छलफल गरेर राजनीतिक परिस्थितिको ठिक आकलन गर्ने काम गरिराखेका छन्। बैठकमा अध्यक्ष प्रचण्डले कांग्रेस र जसपाले केही दिनमा निर्णय गर्ने र त्यसैका आधारमा भावी रणनीति बनाउने बताएको श्रेष्ठले जानकारी दिनुभयो। उहाँले नेकपा माओवादी केन्द्रको सांगठनिक संरचना बलियो बनाउन देशभर कार्यकर्ता परिचालन गर्ने बताउँदै उहाँले सरकारलाई औपचारिक पत्र लेखेर समर्थन फिर्ता लिएको जानकारी दिन मात्रै बाँकी रहेको बताउनुभयो। हाम्रो पार्टीको सांगठनिक प्रक्रिया कसरी अगाडि बढाउने र देशव्यापी रूपमा अभियान कसरी लैजाने, राष्ट्रिय रूपमा प्रशिक्षण भेला वा सम्मेलन चाहिँ के गर्ने भन्ने बारेमा पनि प्रारम्भिक छलफल फेरि गरेका छौँ। हाम्रो स्थायी कमिटीको पहिलाको चाहिँ सोच अनुसार नै हामीले स्थगित केन्द्रीय कमिटीको बैठक र राष्ट्रिय भेला वा सम्मेलन छिटै गर्ने र त्यो चाहिँ स्थायी कमिटीको बैठकबाट औपचारिक रूपमा निर्णय गर्ने निष्कर्ष पनि निकालेका छौँ। प्रवक्ता श्रेष्ठले ठोस निर्णय लिन सबै राजनीतिक दलहरूलाई आह्वान गरेको जानकारी दिनुभयो। माओवादी केन्द्रले सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरे पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। फागुन 23 गते सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र बेउतिएका हुन्। अहिलेकै अवस्थामा सरकारले संसदमा विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने बहस सुरु भएको छ। सरकारलाई दिएको समर्थन फिर्ता नलिएको नेकपा माओवादी केन्द्रले नै यही अवस्थामा पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने तर्क गरेपछि नयाँ बहस सुरु भएको हो। केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा संविधानको धारा 76 को उपधारा 2 बमोजिम गठबन्धन सरकारको निर्माण गर्नुभएको थियो। 2075 जेठमा एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा गठन भएपछि नेकपा एक्लैको संसदमा स्पष्ट बहुमत पुग्यो र प्रधानमन्त्री ओली नेतृत्वको सरकार संविधानको धारा 76 को उपधारा 1 बमोजिम नेकपाको एकल बहुमतको सरकार बन्न पुग्यो। 2077 फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट नेकपा विघटन भई नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामै ब्युतिन पुगेका छन्। अब फेरि वर्तमान सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम गठबन्धन सरकार बन्न पुगेको छ। यस्तो स्थितिमा सरकारले आउँदो चैत 23 गतेसम्म पनि संसदबाट विश्वासको मत नलिए सरकारको वैधानिक हैसियतमाथि प्रश्न उठ्ने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको भनाइ छ। दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ। दल विभाजन गरिदिसकेपछि त्यसको प्रयोजनको लागि त्यो स्थितिमा चाहिँ तपाईँको स्वाभाविक ढङ्गले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भन्ने देखिन्छ। अब 23 गते 30 दिन पुग्दैछ र 30 दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ। अन्यथा चाहिँ 30 दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो विषयमा सरकारको सन्दर्भमा हामीले पहिलेदेखि नै भनिरहेका छौँ, सरकारले संविधानको सर्वोच्चतालाई विधिको शासनलाई फलो गरिरहेको छैन। संविधानको धारा 100 को उपधारा 2 मा सत्तारूढ दल विभाजन हुँदा वा सरकारमा भएको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था भएको कानुनविद बताउँछन्। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले उक्त समयावधिभित्र संसदबाट विश्वासको मत नलिए सरकारको वैधानिकता समाप्त हुने र तत्पश्चात सरकारले गरेका सम्पूर्ण निर्णय अवैधानिक हुने वरिष्ठ अधिवक्ता बोल्नबहादुर कार्कीको भनाइ छ। 76(2) को प्रधानमन्त्रीको हैसियतमा उहाँ आइसकेपछि उहाँले के भनेदेखि 30 दिनभित्र विश्वासको मत लिन सक्नु भएन भने उहाँको संविधान र कानुनी रूपमा उहाँको चाहिँ हैसियत के हुन्छ भने वैधानिक प्रधानमन्त्री नरहने अवस्था के नै रहन्छ। त्यो 23 गते समाप्त हुन साथ उहाँले प्रधानमन्त्रीको हैसियतले गरेका काम, त्यसपछि मन्त्रीमण्डलले गरेका काम कार्य ती सबै के हुन्छ भने अवैधानिक हुन पुग्छ र त्यसले ठुलो संवैधानिक सङ्कट निम्ति आउँछ। यो संवैधानिक सङ्कटबाट के बचाउनको लागि प्रधानमन्त्रीले 23 गते भित्र विश्वासको मत लिनु। संसदीय व्यवस्था प्रचलनमा रहेका मुलुकहरूमा सरकारले संसदमा बहुमत गुमाएको चर्चा भएमा वा सरकारको हैसियतमाथि प्रश्न उठेमा प्रधानमन्त्रीले संसद मार्फत बहुमत सिद्ध गर्ने परिपाटी भएको जानकारहरू बताउँछन्। अहिलेको समयमा राजनीतिमा नैतिकताको खडेरी परेकाले प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिन आलटाल गरिरहेको राजनीति शास्त्री प्राध्यापक डाक्टर लोकराज बरालको भनाइ छ। नैतिकता भनेको राजनीतिमा अब छैन।
नैतिकताको कुरा गर्ने छाड्नुहोस्। दुईटा पार्टी अलग भइसके त्यो क्रियाकलापहरू त्यसको विरुद्धमै छन्, सबै गतिविधि सबै विरोधमै छन्। प्रधानमन्त्रीले खालि उसले ल्याएको छैन, मेरो अझै पनि 64% भोट छ भन्ने खालको कुरा गर्नुभएको छ। त्यो त वाहियात कुरा हो, किनभने उहाँले जब दुईटा पार्टी अलग गरिदिइसक्यो, नयाँ सन्दर्भमा आइसक्यो, नयाँ गतिविधि बढिसके, त्यसले त आफूले उहाँले चाहिँ उत्सुक भएर इनिसिएटिभ आफूले लिनु पर्थ्यो। विश्वासको मत अरू ठाउँमा आफैले लिन्छन्, प्रधानमन्त्रीले आफैले इनिसिएटिभ लिएर चाहिँ विश्वासको मत लिन्छन्। सत्तारूढ नेकपा एमाले भने तत्काल सरकारले संसदबाट विश्वासको मत लिनुपर्ने आवश्यकता महसुस गरेको देखिँदैन। सत्ता साझेदार माओवादी केन्द्रले समर्थन फिर्ता लिएमा त्यसको 30 दिनभित्र सरकारले संसदबाट विश्वासको मत लिने, तर माओवादी केन्द्रको समर्थन जारी रहँदासम्म सरकारले संसदबाट विश्वासको मत लिनुपर्ने कुनै बाध्यता नभएको नेकपा एमालेका नेता केशव प्रसाद बडालको भनाइ छ। माओवादी केन्द्रले जुन दिन हाम्रो विश्वास वर्तमान सरकारलाई छैन भन्दा विधिवत रूपमा फिर्ता लिनुहुन्छ, कानुन बमोजिम फिर्ता लिनुहुन्छ, हो त्यसको 30 दिनभित्र विश्वास दिने हो। त्योभन्दा ओर लिनुपर्ने भन्ने कुरो गल्ती हो। कुन पार्टीको कुन कार्यकर्ताले के भन्छ त्यसको अर्थ राख्दैन। सर्वोच्च अदालत संविधानको अन्तिम व्याख्याता हो र प्रश्न के छ भने त्यो उहाँले भनेको कुरामा कुनै दम छैन। प्रष्ट ढङ्गले उहाँहरूले विश्वासको मत फिर्ता लिएको डिक्लेयर गर्नुभएको छैन। जुन दिन जुन घडीमा डिक्लेयर गर्नुहुन्छ त्यसको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ र उहाँले त्यो चाहिँ संविधानलाई राम्रोसँग नपढिकन चाहिँ व्यक्त गर्नुभएको विचार। सरकारले संसदबाट विश्वासको मत लिनुपर्छ वा पर्दैन भन्ने बारेमा मुलुकका राजनीतिक दलहरू बीच बहस चलिरहँदा नेकपा विभाजनपछिको 30 दिनको अवधि यही चाहिँ 23 गते सकिँदैछ। विश्वासको मतका विषयमा दलहरू बीचको घोचपेच चलि नै रहेकाले अबको बाँकी समयमा पनि कुनै निचोड निस्कने सम्भावना अत्यन्त क्षीण छ। यस्तोमा यो मुद्दाको समाधानको लागि पनि अदालतकै ढोका ढकढक्याउनु पर्ने स्थिति आउने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा प्रकाश जोशी, काठमाडौँ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु हुने हो कि भन्ने आशंकामा सरकारले सभा सम्मेलन तथा भेडभाड नगर्न सूचना जारी गरिरहेको छ। संक्रमण कम भएपछि खुला गरिएको शिक्षण संस्था फेरि बन्द गर्नुपर्ने हो कि भन्ने धेरैलाई लाग्न थालेको छ। जनस्वास्थ्य वेदहरूले पनि देशैभरका विद्यालय बन्द नगरे पनि संक्रमण धेरै भएका जिल्लाहरूमा पठन पाठन गराउँदा जोखिम बढ्ने चेतावनी दिएका छन्। नागरिकको हेलचेक्राई र सरकारको पूर्व तयारी फितलो हुँदा नेपालमा फेरि कोरोना संक्रमण फैलिने हो कि भन्ने चिन्ता थपिएको छ। जनस्वास्थ्यका मापदण्ड कार्यान्वयन नहुँदा र सरकारबाट रोकथाम तयारी फितलो हुँदा संक्रमण विस्तार हुने जोखिम बढेको हो। नागरिकलाई सचेत बनाउन खोज्ने तर विभिन्न दलहरू तथा सरकारकै नेतृत्व गरेकाहरूले नै स्वास्थ्य मापदण्ड पालना गरेका छैनन्। बढी भिडभाड हुने कार्यालय तथा शिक्षण स्कुल कलेजमा सही अनुगमन नहुनुले पनि कोरोना संक्रमण बढ्न सक्ने जनस्वास्थ्य विज्ञ चेतावनी दिएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले त संक्रमणको जोखिम बढेको क्षेत्रमा विद्यालयहरू बन्द गर्नुपर्ने सुझाव दिनुभएको छ। अनि अब यो सबैमा त्यसरी अब स्कुल कलेजहरूलाई अब नेपालभरि नै अब त्यसरी अब कोही एकदमै दुर्गममा भनौँ न, त्यो घरमा अब 2 घण्टा 3 घण्टा लगाएर हिँडेर स्कुल जानुपर्ने, फर्केर आउने दुर्गम ठाउँहरूमा त्यस्तो पनि छ। त्यो नेपालभरि त्यसरी बन्द गर्नुपर्ने अवस्था चाहिँ छैन होला। तर अब जहाँ जहाँ चाहिँ अलिकति समस्या हो, खास गरी सहरी इलाकाहरूमा, अब यहाँ होला, विराटनगरमा समस्या होला, त्यसपछि चाहिँ पोखरामा होला, नेपालगञ्जमा होला, जहाँ जहाँ यो समस्याहरू देखिन्छ त्यहाँ चाहिँ अनि चाहिँ यो चाहिँ बन्द गर्नुपर्ने पनि हुनसक्छ यो स्कुल र कलेजहरू। तर यसमा स्वास्थ्य मन्त्रालय पनि चुकेको छ। निकै लामो समय लकडाउन झेलेका नागरिकले भने अब कुनै क्षेत्र बन्द गर्न उपयुक्त नहुने बताएका छन्। स्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्दै सबै क्षेत्र खुला गर्नुपर्ने सर्वसाधारणहरू बताउँछन्। मलाई त बन्द नगर्नु ठिक लाग्छ, किनभने अब धेरै पहिला पनि छुट्यो होइन। अब कोरोना त आएको छ, बढ्या छ त भन्छ, तर पनि अब घरमा चाहिँ बरु अलिक सुरक्षित हुने, स्कुलमा पनि हुने होइन, मास्कहरू लाउने, अनि स्कुल चाहिँ चलाएको ठिक लाग्छ। अहिलेको अवस्थामा अति आवश्यक बाहेकका नागरिकले मात्रै कोरोना परीक्षण गराउने गरेका छन्। न सरकारले परीक्षण बढाउन सकेको छ, न सर्वसाधारणले चासो दिएका छन्। पछिल्ला दिनमा संक्रमितको लक्षण पनि नदेखिने भएकाले जोखिम झन धेरै रहेको छ। यस्तो विषयमा सरकार चनाखो हुनुपर्ने सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। अधिकांश चाहिँ लक्षणविहीन अवस्थामा छ। हामी यहाँबाट पहिला एकदम विशेष मेरो फोकस चाहिँ त्यहाँ छ। लक्षणविहीन भनेको चाहिँ उनीहरू हेर्दाखेरि स्वस्थ देखिन्छ,
र टेस्ट गर्दाखेरि पोजिटिभ देखिन सक्छ होइन। र त्यो उहाँहरूलाई अब त्यस्तो नभए तापनि त्यो भित्रिने क्रम चाहिँ त्यताबाट सुरु हुन्छ भन्ने हो। हाम्रो खास यो नेपालमा पनि पहिलो लकडाउनभन्दा अगाडि त लक्षण-विहीन नै बढी सबभन्दा बढी थियो, तर अचानक यसमा ट्विस्ट आयो, चेन्ज आयो र लक्षणसहितको बिरामीहरू भर्ना हुन थाले। यो अवस्था चाहिँ फेरि दोहोरिन सक्ने सम्भावना मैले देख्छु। अधिकांश सर्वसाधारणले मास्क र सेनिटाइजरको प्रयोग पनि गरेका छैनन्। सार्वजनिक सवारी साधनमा पनि स्वास्थ्य मापदण्ड पालना गरिएको छैन। त्यसैले अब सरकार र सर्वसाधारण दुवै पक्ष सचेत भएर कोरोना संक्रमण नियन्त्रण गर्नुपर्ने देखिन्छ। मेलम्ची खानेपानी आयोजनाको विधिवत उद्घाटन भोलि हुँदैछ। मेलम्चीको पुरै क्षमताको पानी वितरण हुन थालेपछि उपत्यकामा 17 करोड लिटर पानी वितरण हुनेछ। पानीको मात्रा थपिएसँगै ढल व्यवस्थापनमा चुनौती हुने आकलन गरिएको छ। अहिले नै ढल फुटेर समस्या भइरहेका बेला पानी थपिएपछि झन् समस्या हुने देख्न सकिन्छ। काठमाडौँमा गत चैत 15 गतेबाट मेलम्चीको पानी वितरण सुरु गरिएको छ। यो सँगै काठमाडौँको ढल प्रणालीमा फोहोर पानीको चाप बढ्ने अवस्था छ। काठमाडौँको हालको ढल प्रणालीले मेलम्चीको पानी आएपछिको चाप थेग्न नसक्ने हो कि भन्ने आशंका गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को प्रणाली मार्फत उपत्यकामा बर्खायाममा दैनिक 15 करोड र हिउँदमा 10 करोड लिटर पानी वितरण हुने गरेको छ। दैनिक 17 करोड लिटर पानी मेलम्ची मार्फत वितरण प्रणालीमा थपिनेछ। 17 करोड वितरण भए मध्ये 80% पानी उपयोगपछि काठमाडौँको ढल प्रणालीमा बग्छ। हाल काठमाडौँको ढल प्रणालीले अहिलेको भन्दा दैनिक करिब 25.5 करोड लिटर फोहोर पानीको चाप थेग्नु पर्नेछ। मेलम्चीको पानी वितरण सुरु भएपछि ढल प्रणालीमा त्यसको चाप स्वाभाविक रूपमा बढ्ने देखिन्छ। त्यसैले मेलम्चीको पानी थेग्ने गरी काठमाडौँको ढल प्रणाली पूर्ण रूपमा चुस्त अवस्थामा नरहेको खानेपानी तथा ढल व्यवस्थापन विभागले स्पष्ट पारेको छ। यो घरायसी ढल त्यो एकदम सानो हुन्छ के क्वान्टिटी, तिनीहरूमा बर्खाको पानी मिक्स भएर चाहिँ त्यो ब्याकफ्लोहरू आएको रहेको होइन। मेलम्चीको पानी आयो भन्दैमा पनि त्यसमा अप्ठ्यारो चाहिँ नहुनु पर्ने हो, तर के भने यदि बर्खाको ढल त्यसमा मिसियो भने चाहिँ समस्या चाहिँ आउँछ। किनभने बर्खाको पानी भनेको धेरै ठुलो हुन्छ, त्यो जुन घरहरूले प्रयोग गरेको छ त्योभन्दा पनि धेरै ठुलो हुने भएको हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ समस्या आउँछ। अहिले पनि काठमाडौँका विभिन्न स्थानमा ढल फुट्ने समस्या कायमै छ। 2 वर्ष अघि भएको सरकारी अध्ययन अनुसार राजधानीका मुख्य 22 स्थानमा वर्षायाममै ढल र पानीको पाइप फुटेर सडक अस्तव्यस्त हुने गरेको पाइएको थियो। यसरी ढल फुट्दा नागरिकले फोहोर पानीको दुर्गन्ध सहित हिलो र धुलोको शास्ति खेप्नु परेको छ। एकदमै असर छ, हिँडिसक्नु छैन। कुनै पनि बेला बाटो हिँड्दा रोक्दा गर्दा चाहिँ एकदमै असर परिरहेछ। विभिन्न किसिमको मिसावट छ यसमा, जम्मै फोहोर जति यसैमा छ। गनाउने त सीमै रहेन नि, आउँछ धेरै नै आउँछ। आएर के गर्न हामीले होइन, पानी नहुने बेला सुक्ने बेला चाहिँ हुन्छ क्या। कुन बेला चाहिँ अत्याधिक गनाउने गर्छ? यो माघ फागुन यो हिउँदोको बेला हो क्या। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी आउनेछ। घर घरमा पठाएको पानीको करिब 80% पानी उपभोगपछि ढलमा जानेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार विधिवत रूपमा मेलम्ची खानेपानी आयोजनाको उद्घाटन गर्ने कार्यक्रम छ। बिरकोटी मण्डपमा जडान गरिएको नयाँ धाराको टुटी खोलेर मेलम्चीको पानी उद्घाटन गर्ने कार्यक्रम तय गरिएको हो। क्यामेरामा राधिका श्रेष्ठका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको सडक दैनिक अस्तव्यस्त हुनुको एउटा प्रमुख कारण फुटपाथ व्यापार पनि हो। वर्षौंदेखि सडक पेटीमा व्यापार गर्दै आएका फुटपाथ व्यवसायीलाई सरकारले व्यवस्थित गर्न नसक्दा यो समस्या जस्ताको त्यस्तै छ। फुटपाथ ओगटेर व्यापार गर्नेलाई सरकारले हटाउने प्रयास गरे पनि उनीहरूलाई विकल्प नदिँदा समस्या ज्यूका त्यौं छ।
फुटपाथमा पसल राखेर व्यवसाय गर्न नपाइने नियम छ। नियमका आधारमा सरकारले फुटपाथमा व्यवसाय सञ्चालन गर्न नदिने भनेपछि व्यवसायीहरू असन्तुष्ट बनेका छन्। बिहान र बेलुकाको समयमा राजधानीमा फुटपाथ र ठेलामा व्यापार गरेर गुजारा चलाउँदै आएका व्यवसायीहरू दैनिक जसो प्रहरीको लखेटाइमा पर्ने गरेका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ र ठेला व्यवसायमा रोक लगाएर कारबाही गर्ने गरेकाले व्यापारीहरू पीडित छन्। यसबाट आफ्नो रोजीरोटी खोसिएको व्यापारीको गुनासो छ। धेरैचोटि लखटिसक्यो, आएको देखेपछि बाग्ने हो। कसैले त राम्रै व्यवहार गर्छन्, यसरी नराख्नु राख्न पाइन्न तपाईँहरूलाई भनिरहेछन् भन्छन्, कसैले चाहिँ सुनिनस् जा भनेको बुढी भन्छन्। होइन अब यस्तो अब दुःख गरेर खानालाई पनि सरकारले काम नदिएपछि त गर्नै पर्यो। चोर्नु भएन, भारी बोक्न सकिँदैन, बुढेसकाल आइसक्यो, काम त गरेर खानै पर्यो। अब यो त चोरेको होइन। अनि त्यही भएर अब सरकारले जतिसुकै जे गरे पनि कि त काम दिनु पर्यो, कि त दाम दिनु पर्यो, कि त माम दिनु पर्यो। काठमाडौँ उपत्यकाका प्रमुख शहरमा रहेका फुटपाथमा व्यापार गर्दै आएका व्यवसायीलाई सरकारले व्यवसायमा प्रतिबन्ध लगाउन खोजेपछि उनीहरूले आफूहरूलाई गर्दै आएको व्यापार अन्त कतै गर्नका लागि विकल्प दिनुपर्ने माग गरिरहेका छन्। एउटा ठाउँ हामीले उचित मिलाइदिनु पर्यो, अप्नाइदिनु पर्यो। अब हामीलाई कि समय तोकिदिनु पर्यो कि भने ल व्यापारी गरी खानालाई भनेर कि ठाउँ तोकिदिनु पर्यो, गरी त खानु पर्यो। हामीले यहीबाट बच्चा पढाउने, कोठा भाडा तिर्ने, हामीले अब बिहान दिनभर बिहान बेलुका कमाएर दिउँसो खानु परेको छ। नगरपालिकाले पनि आएर लखट्ने, अनि बेलुका 7 बजीसम्म ट्राफिक प्रहरीले शुद्ध लखट्ने के, अनि ट्राफिकले शुद्ध लखटेपछि त हामीलाई साह्रै समस्या परेको छ। किनकि अब हामी अब कहाँ जाने त होइन, गरिब जनताले अब होइन भाडा तिरेर बस्ने कन्डिसन छैन, भाडा समेत उड्दैन। अनि नगरपालिकाले त गाडै शुद्ध लैजान्छ, सामान पनि लैजान्छ, अनि फेरि दिँदा पनि दिँदैन। एकातिर महानगरले व्यापारीलाई सहयोग गर्नुको सट्टा गरिखाने बाटो नै बन्द गरिदिन खोजेको व्यापारीहरूको आरोप छ भने अर्कोतिर आवत जावत गर्न बनाइदिएको सडकमा पसल थापिदिएको कारण पैदल यात्री समस्यामा पर्ने गरेका छन्। हुन्छ नि, धेरै अप्ठ्यारो हुन्छ नि, गाडी जाम हुन्छ, मान्छे हिँड्ने ठाउँ हुँदैन, अनि अलिक तल झरेर हिँड्यो भने गाडीले हान्छ नि, त्यही हो नि। समस्या त परि नै हाल्छ नि। अब अलि हतार हुन्छ, मान्छे अब बिरामी हुन्छ, त्यस्तोमा अलिकति कठिनाइ नै हुन्छ। वर्षौंदेखि यस्तो समस्या समाधान गर्न सम्बन्धित निकाय सफल हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाले दैनिक यस्ता व्यापारीलाई लखेट्ने, बेच्न राखेको सामान खोसिदिने, जरिमाना तिराउने जस्ता काम गर्दै आएको छ, तर दीर्घकालीन रूपमा समस्या समाधान गर्न सकेको छैन। वास्तवमा उहाँहरू जोखिम चाहिँ परे होइन, नागरिक चाहिँ जोखिम परेको छ फुटपाथले गर्दा। अब उहाँहरूको चाहिँ अब पेसाको कुरा होला। अब किन भन्दा पेसा भने कहीँ पनि फुटपाथमा गर्नुपर्छ, गरिदिनुपर्छ अथवा गर्छु भन्ने कुरो छैन। तर होला उनीहरूको बाध्यताले त्यो कुराहरू हुनसक्छ। अब हामीले चाहिँ उहाँहरूको बाध्यतालाई पनि हामीले बुझेका छौँ र त्यो बाध्यतालाई हामीले बुझेर त्यहाँ हामीले चाहिँ फुटपाथलाई हटाउन अथवा फुटलाई नागरिक मैत्री बनाउनलाई हामीले कोसिस चाहिँ गरिरहेछौँ। फुटपाथमा जथाभावी पसल सञ्चालन गर्ने 1359 जना व्यापारीलाई महानगरले कारबाही गरेको छ। कारबाही स्वरूप जरिमानाबाट अघिल्लो वर्ष 72 लाख राजस्व सङ्कलन गरेको थियो भने यस वर्ष मङ्सिरदेखि हालसम्म मात्र 45 लाख राजस्व सङ्कलन गरेको छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा रितासमा मुखिया, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रविधि मैत्री शिक्षा आजको आवश्यकता भएको बताउनु भएको छ। राजधानीमा बिहिबार गरिएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको आवश्यकता अनुसारको शिक्षा नभएको बताउनु भएको हो। उहाँले शिक्षा राम्रो हुनका लागि शिक्षक पनि राम्रो हुनुपर्ने बताउँदै शिक्षा विकासको आधार भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले विगतमा जस्तो शिक्षा क्षेत्रमा परिवर्तन गर्न खोजिए पनि खासै परिवर्तन नभएको उल्लेख गर्दै प्राविधिक शिक्षालाई प्राथमिकताका साथ अगाडि लैजानुपर्नेमा जोड दिनु भएको छ। जुन तहको नागरिक हामीसँग उपलब्ध छ त्यसलाई कसरी सक्षम बनाउने भन्दाखेरि हामीले व्यावसायिक तालिम अथवा सिप विकास तालिम जस्ता कुराहरू दिएर सक्षम बनाउन सक्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ, स्वरोजगार उसले आफूलाई स्वरोजगार बनाउन सकोस् त्यस प्रकारका कामहरू गर्न सक्छौँ। यस्तो शिक्षा मार्फत जुन जनशक्ति छ त्यसको अधिकतम क्षमता वृद्धि कसरी गर्न सकिन्छ।
प्रधानमन्त्री ओलीले आफ्नो सरकारले विकासका गतिविधि मात्रै नभएर शिक्षा, स्वास्थ्य लगायत विकास निर्माणमा नयाँ योजनाको सुरुवात गरेको पनि बताउनु भएको छ। उहाँले मेलम्ची खानेपानीको सफलता लगायत थुप्रै योजनामा सरकारले सफलता पाएको जानकारी गराउनु भएको छ। उहाँले बाटो, ढल र विद्युतको तालमेल मिलाउँदै विकासको गतिलाई अघि बढाउनु पर्ने पनि बताउनु भएको छ। संसदीय सुनवाई समितिले चैत 22 गते उजुरीकर्ताहरूसँग छलफल गर्ने भएको छ। समितिको बिहिबारको बैठकले सर्वोच्च अदालतका न्यायाधीशमा सिफारिस नहकुल सुवेदी र कुमार चुडाल विरुद्धका उजुरी खोल्दै चैत 22 गते छलफल र 25 गते संसदीय सुनवाई गर्ने भएको हो। न्यायाधीश सिफारिस सुवेदी विरुद्ध 5 र चुडाल विरुद्ध 2 उजुरी परेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। नकुल सुवेदीका सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने प्रस्तावित व्यक्तिहरूलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 15 को व्यवस्था बमोजिम सचिवालयले तयार गरेको मसौदालाई संशोधन सहित अनुमोदन गरिदिनु अनुरोध गर्नु। उहाँले न्यायाधीश सिफारिस सुवेदी विरुद्ध योग्यता र अदालतमा न्यायाधीशका रूपमा काम गर्दा गरेका फैसलासँग सम्बन्धित उजुरी रहेको जानकारी दिनुभयो। कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीका बारेमा अनुगमन गर्न गठित उपसमितिको प्रतिवेदनलाई प्रतिनिधि सभा अन्तर्गतका शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले सांसदहरूको सुझाव सहित उपसमितिको प्रतिवेदन पारित गरेको हो। कोरोना महामारीका बेला उपसमितिले विभिन्न अस्पताल, क्वारेन्टिन, आइसोलेसन सेन्टर लगायतको स्थलगत अनुगमन गरेको थियो। कोरोना महामारी न्यूनीकरणका लागि आवश्यक सुझाव पनि दिएको थियो। त्यस्तै कोरोनाको प्रभावलाई न्यूनीकरण गर्न उपसमितिले सरकारवालाहरूसँग छलफल पनि गरेको थियो। उपसमिति संयोजक जीवनराम श्रेष्ठले अनुगमनबाट अर्को जोखिमका लागि सिकाइ हुनुपर्ने बताउनु भएको छ। उहाँले कोरोना न्यूनीकरण र रोकथामका लागि उपसमितिले आवश्यक सुझाव दिएको जानकारी दिनुभएको छ। संक्रामक रोग आयो भने हामी त्यही खालको समस्या फेरि चाहिँ भोग्नु पर्ने त यो राम्रो भएन। अनुभवबाट पनि हामीले सिकाइ त भएन भनेपछि यो अनुभवबाट हामीले सिकाइ हुनु पर्यो र यही बेलामा अब यी चाहिँ एउटा सिस्टममा पोलिसी बनाएर सिस्टममा चाहिँ थाल्नु पर्यो। त्यसैले अब निजी हस्पिटलहरूले त चाहिँ पैसा मात्र सिकाउँछु भन्दाखेरि पनि पहिला त भर्नै नलिने स्थिति बन्यो। बल्ल बल्ल सबैतिरबाट अब हामीले आवाज उठाइसकेपछि समितिले पनि निर्देशन गर्यो, सरकारले पनि त्यसलाई त्यही अनुसारले अलिक पहल गरिसकेपछि बल्ल बल्ल चाहिँ उपचार गर्ने स्थिति बन्यो। अब पछि फेरि के भयो, कोभिड चाहिँ नि उपचार गर्ने, नन कोभिड उपचार नगर्ने स्थिति पनि बन्यो। उपसमितिको प्रतिवेदन आगामी 24 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बुझाउने बताइएको छ भने सोही दिन नै दोस्रो चरणको कोरोना महामारी रोकथामका लागि सरकारका तर्फबाट भएका प्रयासबारे जानकारी लिने समितिले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सडक मार्गसँगै सूचना मार्ग निर्माण गर्नुपर्ने बताउनु भएको छ। दूरसञ्चार सेवाको पहुँच, प्रवाह तथा गुणस्तर सम्बन्धी बिहिबार भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री गुरुङले विगतमा सडक मार्ग निर्माण गरे पनि अब सूचना मार्ग निर्माण गर्न ढिला भइसकेको बताउनु भएको हो। मन्त्री गुरुङले सडक, खानेपानी, अस्पतालको विकासमा केन्द्रित भएका सांसदहरूलाई सूचना प्रविधिको विकासमा केन्द्रित हुन आह्वान गर्नुभयो। कार्यविधि नीतिगत कुरोहरूलाई पनि त्यसरी जाने, सेवा प्रदायकका साथीहरूलाई पनि करेक्सन गराउने, हामी एनटिएमा पनि रहेको कमजोरी करेक्सन गर्ने, अनुगमनको कुरोबाट के आयो यी कुरोहरूलाई र अनि हामी नेपाल टेलिकमले अबको दिनमा कसरी काम गर्ने यो कुरोको एउटा चाहिँ आगामी एउटा पूर्वाधारको क्षेत्रमा, सञ्चार क्षेत्रमा र अनि हामी डिजिटल फ्रेमवर्कको एउटा चाहिँ मार्गचित्र कोर्ने काम पनि हाम्रो।
सूचना प्रविधिको विकास बिना विश्वलाई पहिचान गर्न नसकिने भएकाले सूचना प्रविधिको विकासलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने मन्त्री गुरुङको जोड थियो। उहाँले कार्य सम्पादन गर्दा पारदर्शितालाई सधैँ आत्मसात गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। कार्यक्रममा सांसदहरूले आफ्नो क्षेत्रका समस्याहरू सञ्चार मन्त्री गुरुङलाई दर्शाएका थिए। उनीहरूले विभिन्न समयमा आफूहरूले बनाएका योजनाहरूले सार्थकता नपाएको भन्दै गुनासो समेत गरेका थिए। संघीय संसद अन्तर्गतको राज्यका निर्देशन सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले दार्चुला सदरमुकाम पारीपछि एकतर्फी रूपमा तटबन्ध निर्माण जारी राखेको विषयमा भारतसँग वार्ता गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले भारतले सीमा नदी महाकालीको बहाव परिवर्तन गरेर दार्चुला सदरमुकाम पारीपछि एकतर्फी रूपमा तटबन्ध निर्माण जारी राखेका विषयमा अविलम्ब भारतसँग वार्ता गर्न सरकारलाई निर्देशन दिएको हो। अति संवेदनशील विषयमा सरकारको कुनै धारणा नआएकाले यथाशीघ्र यस विषयमा समितिलाई जानकारी गराउन समेत सरकारलाई निर्देशन दिएको समिति सभापति निरादेवी जैरूले बताउनु भएको छ। समेत रहेको नेपाली महाकाली नदीको पारी सदरमुकामबाट पश्चिमतर्फ पर्न गएको, यसरी महाकाली नदीको बाढी र धार परिवर्तनका कारण पारीतर्फ पश्चिममा पर्न गएको भूभाग हालै भारतले एकतर्फी रूपमा तटबन्धन बनाई अतिक्रमण गरेको कुरा सार्वजनिक भएको छ। नेपालको भौगोलिक अखण्डतासँग गाँसिएको यस्तो अति संवेदनशील विषय हाल नेपाल सरकारको तर्फबाट कुनै औपचारिक धारणा नआएकोले यस सम्बन्धमा त्यसको तथ्य सत्य समितिमा यथाशीघ्र पेश गर्न उक्त भूभागमा भएको अतिक्रमणबारे सरकारसँग अविलम्ब आवश्यकता तहमा वार्ता गर्न नेपाल सरकारलाई निर्देशन गर्दछ। बैठकमा सांसद भीम रावलले नेपालको भौगोलिक अखण्डताको रक्षाका लागि सरकारले तत्काल वार्ता गर्नुपर्ने बताउनु भएको छ। उहाँले एकतर्फी रूपमा तटबन्ध निर्माणमा सरकारले कुनै चासो नलिनु सरकारको लापरवाही भएको तर्क पनि गर्नु भएको छ। त्यस्तै अन्य सांसदहरूले महाकालीको बहाव परिवर्तन गरेर तटबन्ध निर्माण हुँदा पनि सरकारको आँखा नपुग्नु निकै दुःखद अवस्था भएको बताएका थिए। भारतले अहिलेसम्म तटबन्धको फाउन्डेसनका लागि करिब 80 मिटर खनिसकेको र 20 मिटरमा फाउन्डेसन राखेको सांसदहरूले बताएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले हिम चितुवा संरक्षणका लागि वन्यजन्तु संरक्षण क्षेत्रमा काम गर्ने निकायहरूसँग छलफल गरेको छ। समितिले बिहिबार गरेको छलफलमा विश्व प्रकृति संरक्षण कोषको नेपाल प्रतिनिधि डाक्टर घनश्याम गुरुङले हिउँ चितुवा संरक्षण गर्न कञ्चनजङ्घा संरक्षण क्षेत्रमा स्थानीयका घरपालुवा जनावरको बीमा गर्नुपर्ने बताउनुभयो। उहाँले व्यवस्थापनमा ध्यान दिए हिम चितुवाको संरक्षण हुने बताउँदै स्थानीयले पाउनुपर्ने क्षतिपूर्ति र राहतबारे सम्बन्धित निकायले ध्यान दिए संरक्षणमा सहयोग पुग्ने जिकिर गर्नुभयो। स्थानीय समुदाय आफूले व्यवस्थापन गर्ने क्रममा अलिकति क्षतिपूर्तिको तुरुन्तै पाउने कुरामा अहिले कोषहरूले अझ बढाउने र स्थानीयहरूले पनि त्यसमा सहभागिता गरेर कञ्चनजङ्घामा गर्छ, प्रिमियम तिर्छ, प्रत्येक जनावरको अलिअलि धेरै होइन, रुपियाँ तिर्छ, 50 रुपियाँसम्म तिर्छ। त्यसलाई एउटा गर्ने। दोस्रो कुरा, नेपाल सरकार राहत निर्देशिकासँग जोड्न पाइयो भने यसले ठुलो सहयोग गर्छ। र कहिलेकाहीँ के चुनौती हुँदो रहेछ, राहत दिँदाखेरि सरकार पनि कहिलेकाहीँ धेरै क्षति भइहाल्यो भने तिर्न गाह्रो हुँदो रहेछ। कार्यक्रममा हिम चितुवा संरक्षण कसरी गर्न सकिन्छ भन्ने विषयमा अध्ययन तथा प्रस्तुति स्वेरेन श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको ठेक्का रद्द गर्न निर्देशन दिएको छ। बिहिबार लेखा समितिले रक्षा मन्त्रालय र नेपाली सेनाका प्रतिनिधिहरूसँग छलफल गर्दै समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको प्याकेज
2 अन्तर्गतको ठेक्का रद्द गर्न निर्देशन दिएको हो। समितिले खरिद ऐन अनुसार प्रतिस्पर्धा पारदर्शी र मितव्ययी हुने गरी खरिद प्रक्रिया सञ्चालन नभएको निष्कर्ष निकाल्दै खरिद प्रक्रिया रद्द गर्न निर्देशन दिएको समितिले जनाएको छ। छलफलमा सांसद डाक्टर मिनेन्द्र रिजालले समिति बनाएर छानबिन गर्ने पक्षमा आफू नरहे पनि टेन्डरको प्रक्रियालाई अघि बढी समय लाग्ने बताउनु भएको छ। उहाँले अहिलेको समयमा थप अध्ययन गर्नुपर्ने पनि बताउनु भएको छ। मा सच्याउनु पर्ने केही छ भने सच्याउनै नमिल्ने खालका काम अगाडि बढ्छन् पर्दैन। जस्तो कि अब यो टेन्डरको प्रक्रियामा अगाडि जाने स्टेपले फेरि केही सच्याउनु पर्यो भने फिर्तै जान नसकिने गरी यसलाई दिइसक्यो अब भन्ने हिसाबबाट दोस्रो पनि खोलिसक्यौँ, हामीले फाइनेन्सहरू पनि हेरिसक्यौँ भन्ने अवस्था जान्छ भने निश्चित रूपमा हामीले यो पोइन्टमा फ्रिज चाहिँ गर्नुपर्ने हुन्छ। फ्रिज नगरिकन अगाडि बढ्न अनुपयुक्त हुन्छ। बैठकमा समिति सभापति भरत शाहले संसदले बनाएको नियम कानून नै लागू नभएको बताउनु भयो। उहाँले संसदले निर्माण गरेको नियम कानून नै लागू नहुने गरी किन कानून बनाएको भन्दै प्रश्न समेत गर्नु भएको छ। सभापति शाहले सम्पूर्ण सरकारवाला निकायसँग सहकार्य भए पनि कार्यान्वयनको पक्ष फितलो भएको बताउनु भएको छ। परीक्षणमा छनौट भएका पूर्व योग्यताको आवेदक सम्बन्धी खरिद प्रक्रियाको लागि गोलपत्र पेश गर्न परीक्षणमा छनौट भएका पूर्व योग्यता आवेदक सम्बन्धित खरिद प्रक्रियाको लागि गोलपत्र पेश गरेको योग्य मानिनेछ भने भएका भन्नाले धेरैजना चाहिन्छ। सेनाले प्याकेज नम्बर 2 का लागि गरेको टेन्डरमा एउटा मात्रै कम्पनीबाट आर्थिक प्रतिस्पर्धा गराएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा भएको गोलीकाण्डमा परि एक बालक सहित 4 जनाको मृत्यु भएको छ। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया स्थित ओरेन्ज शहरमा अन्धाधुन्द गोली चल्दा 4 जनाको मृत्यु भएको हो। एक कार्यालयमा भएको उक्त गोलीकाण्डमा एक बालक पनि मारिएका छन्। उक्त घटनामा आरोपी सहित थप 2 जना घाइते भएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार गोली चलाउने व्यक्ति पनि गम्भीर रूपमा घाइते भएका छन्। अन्धाधुन्द गोली आक्रमणको उद्देश्य भने स्पष्ट हुन नसकेको प्रहरीले जनाएको छ। प्रहरीले आरोपी नियन्त्रणमा आइसकेकाले अब कुनै जोखिम नरहेको बताएको छ। अमेरिकामा 1 महिनाभित्र भएको यो तेस्रो गोली आक्रमण हो। गत मार्च 16 मा अमेरिकाको जर्जियामा भएको अन्धाधुन्द गोली आक्रमणमा परि 8 जनाको मृत्यु भएको थियो। यस्तै मार्च 22 मा कोलोराडोमा पनि अन्धाधुन्द गोली आक्रमण हुँदा 10 जना मारिएका थिए। अब खेलकुद समाचार। एसियाली ओसियाना जुडो च्याम्पियनसिपमा सहभागी हुन 4 खेलाडी सहित 7 सदस्यीय नेपाली जुडो टोली शुक्रबार किर्गिस्तानको बिस्केक प्रस्थान गर्दैछ। अप्रिल 4 देखि 10 तारिकसम्म हुने प्रतियोगितामा 1 पुरुष र 3 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पुरुष 66 केजी मुनि इन्द्रबहादुर श्रेष्ठले प्रतिस्पर्धा गर्नेछन्। महिला 48 केजी मुनि सोनिया भट्ट, 57 केजी मुनि देविका खड्का, 70 केजी मुनि पूनम श्रेष्ठले भाग लिएका छन्। चारै खेलाडी नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद शाखका पदक विजेता हुन्। देविका र पूनम 13औं शाखका स्वर्ण विजेता हुन्। इन्द्रले रजत तथा सोनियाले कांस्य जितेका थिए। टोली प्रशिक्षकमा ओलम्पियन ऋषिराम प्रधान रहेका छन्। जुडो संघका महासचिव समेत रहेका धर्मकुमार श्रेष्ठले प्रतियोगितामा निर्णायक भूमिका निर्वाह गर्नेछन्। स्पोर्ट्स डाइरेक्टर सुप्रसिद्ध ताम्राकार पनि टोलीसँगै किर्गिस्तान जाँदैछन्। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले बिहिबार एक कार्यक्रमका बीच विदाई गर्नु भएको छ। हामी जित्छौँ भन्ने मलाई आत्मविश्वास छ। तपाईँहरू लामो समयसम्म ट्रेनिङ पनि गरिरहनु भएको छ। फेरि आफै ओलम्पिया नै त्यहाँ कोचको रूपमा सहभागी हुनुहुन्छ। उहाँका आफ्ना अनुभवहरू पनि छन्। त्यो अनुभवले पनि कोचको अनुभव छँदैछ, ओलम्पिकको अनुभव पनि छ। यो दुईटै अनुभवले पनि तपाईँहरूलाई खानुमा मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ र मेरो शुभकामना छ।
ओलम्पिक र्याङ्किङका रूपमा समेत रहेको प्रतियोगितामा 31 राष्ट्रका 123 पुरुष र 95 महिला खेलाडीले प्रतिस्पर्धा गर्ने नेपाल जुडो संघले जनाएको छ। काठमाडौँको टिम च्याम्पियनशिप कर्पोरेट आमन्त्रण ब्याडमिन्टन प्रतियोगिता जेठमा आयोजना हुने भएको छ। आयोजक काठमाडौँ ब्याडमिन्टन एकाडेमीले बिहीबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता जेठ 20 देखि 22 सम्म आयोजना हुने जनाएको छ। आक्रमण प्रतियोगितामा 16 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा आयोजना हुने प्रतियोगिता लेग कम नकआउटका आधारमा हुनेछ। प्रतियोगितामा मेन्स डबल्स, वुमेन्स डबल्स, कर्पोरेट डबल्स, मेन्स सिंगल्स, वुमेन्स सिंगल्स प्रतिस्पर्धा हुनेछ। मेन्स र वुमेन्स डबल्समा वरियता प्राप्त खेलाडी र कर्पोरेट खेलाडी हुनुपर्नेछ। कर्पोरेट डबल्समा कम्तीमा संस्थामा 2 वर्ष काम गरेको हुनुपर्छ। मेन्स र वुमेन्स सिंगलमा शीर्ष 16 वरियताका खेलाडीले खेल्न पाउनेछन्। 5 इभेन्ट्स मध्ये 3 इभेन्ट्स जित्ने टिमले खेल जित्नेछ। वरियता प्राप्त खेलाडीको लागि विजेताले 50,000, उपविजेताले 35,000 र सेमी फाइनल खेल्नेले 30,000 पाउनेछन्। टिम च्याम्पियनलाई आकर्षक ट्रफी प्रदान गरिनेछ। प्रतियोगिताको मुख्य प्रायोजक कुमारी बैंक रहेको छ। आयोजकले मुख्य प्रायोजकको रूपमा बैंकसँग सम्झौता गरेको छ। सम्झौतासँगै प्रतियोगिताको नाम कुमारी बैंक काठमाडौँ टिम च्याम्पियनशिप रहनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमाले अध्यक्ष ओलीद्वारा नेपाल र राहुल पछि नेताहरू घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि निलम्बन। नेपाल समूहद्वारा समानान्तर कमिटी घोषणा अभियान तीव्र। सर्वोच्चद्वारा एमाले र माओवादी बेउताउने फैसला सदर। नेकपा माओवादी केन्द्रले अझै गरेन सरकारलाई दिएको समर्थन फिर्ता। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्नेमा मतभेद। कोरोना भाइरस संक्रमणको दोस्रो लहर शुरू हुन सक्ने भन्दै बेलैमा सतर्क रहन जनस्वास्थ्यविदहरूको चेतावनी। उच्च जोखिम भएका स्थानमा शिक्षण संस्था बन्द गर्न सुझाव। मेलम्ची खानेपानी आयोजनाको विधिवत उद्घाटन भोलि हुँदै। काठमाडौँ उपत्यकामा 17 करोड लिटर पानी थपिएपछि अहिलेको ढलले धान्न नसक्ने। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको ठेक्का रद्द गर्न सार्वजनिक लेखा समितिको निर्देशन। खरिद ऐन अनुसार पारदर्शी प्रक्रिया सञ्चालन नभएको निष्कर्ष। अमेरिकाको क्यालिफोर्नियामा भएको गोलीकाण्डमा परि एक बालक सहित 4 जनाको मृत्यु। अभियुक्त नियन्त्रणमा आइसकेकाले अब कुनै जोखिम नरहेको प्रहरीको आश्वासन। र एसियाली ओसियानिया जुडो च्याम्पियनशिपका लागि 4 खेलाडी सहित 7 सदस्यीय नेपाली टोली भोलि किर्गिस्तान जाने। 31 राष्ट्रका 123 पुरुष र 95 महिला सहभागी हुने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।